नमस्कार, मैं स्वामी अग्रम काकी तभी अद्वे दे उन्दर जल के क्रेशन लाइक सब्सक्राइब कर लीनू ला सन्चो हिसिन्छमा हजुर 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 कसरी सेवा गरौँ म मेरो छोराछोरी भर्ना गर्न भनेर आँखी हजुरको छोराछोरी कति कति क्लासमा पढ्छन् याउ त मेरो छोरा चाहिँ अब युकेजीमा भर्ना हुने हो अनि छोरी चाहिँ फोमा भर्ना गर्नुपर्ने हो म्याम हजुर बाबु नानी स्कुल हेऱ्यो कस्तो लाग्यो स्कुल त राम्रो लाग्यो कि म्याम अब यो स्कुलको भर्नाको प्रोसेस चाहिँ कस्तो छ त हजुर हाम्रो बैशाख 25 गतिसम्म सबै विद्यार्थीहरूको भर्नामा 20% छुट छ अनि भर्नाको लागि हजुरले नानी बाबुहरूको पहिलाको स्कुलको मार्कसिट अनि बिल क्लियर गरेको क्लिन सिट लिएर आइदिनुपर्छ अनि बाबु त ज्ञानी नै देखिरहेछ हाँसी पनि रहेछ बाबुको इक्जाम लिनु पर्दैन नानी नै ज्ञानी नै देखिरहेछ नानीको चाहिँ इक्जाम लिनुपर्छ आज लिँदा हुन्छ ए उसको चाहिँ हामीले इन्ट्रान्स इक्जाम लिनु परेन हजुर ए उसको त एडमिसन गरिहाल्न मिल्ने रहेछ अनि नानीको पनि पढाइ त राम्रो छ अब हजुरहरूकोमा कस्तो सिस्टम छ हजुर हाम्रो इन्ट्रान्स लिनुपर्छ नानीले भर्नामा ए प्लस ल्यायो भने स्कुलबाट 100% नै छुट छ ए ल है नानी राम्रोसँग इक्जाम गर्नु पर्यो पैसा पनि छैन सुविधा पनि राम्रो रहेछ राम्रो छ नि म्याम त्यसरी चाङ्गो नारायणमा सुन्नेहरू सबैभन्दा टपमा छौँ ल म्याम आज त समयमा अलिक टाइट छु म भोलि म छोराछोरीसँगै त्यो इन्ट्रान्स इक्जाम दिने गरी आउँछु ल हजुर भोलि कति बजेतिर आऊँ होला म त 8 बजेदेखि नै स्कुलमै हुन्छु हजुर छोराछोरीलाई लिएर 10 बजेतिर आइसियो छोरीलाई इक्जाम दिन 2 घन्टा जति लाग्ला 10 बजे लिएर आइसियो ठिक्क हुन्छ हस् म्याम हामी गएको ल हजुर हस् नमस्ते नमस्ते म्याम हजुर यहाँ बस्यो न हजुरहरू सँगै हो म्याम होइन हामी छुट्टै हो हजुर पनि भर्नाकै लागि आइसकेको हो म्याम म पनि भर्नाकै लागि आएको हो हजुरले स्कुलको बारेमा कसरी थाहा पाइसो त अघि उहाँले भन्नुभएको जसरी नै थाहा पाएको हो सामाजिक सञ्जालबाटै अनि पछि गाउँहरूमा सोद्धाखेरि पनि गोल्डन सुन्दामा धेरै राम्रो भन्नुभयो त्यही कारणले त्यही बुझ्न आएको ए हजुर हजुरले एडमिसनको बारेमा के बुझाउनु पऱ्यो म्याम मैले एडमिसनको बारेमा त मैले बुझ्नै सकेँ अझ भन्नुभएको सुनिसकेको थिएँ अब अतिरिक्त क्रियाकलापको बारेमा भन्नु हाम्रो स्कुलमा बच्चाहरूलाई स्वास्थ्य राख्नको लागि मेन्टली मात्रै नभएर फिजिकली पनि डेभलप गर्नको लागि सबै अतिरिक्त धेरै जस्तो अतिरिक्त क्रियाकलापहरू छ फुटबल उसु टेबल टेनिस सिङ्गिङ डान्सिङ आर्ट जे भन्छ त्यही छ डान्समा त धेरै राम्रो छ उसको लागि चाहिँ भन्ने भयो अब ऊ चाहिँ ठुल दिदीको छोरो हो अनि ठुल दिदी चाहिँ बाहिर देशमा हुनुहुन्छ त्यस कारणले ऊ चाहिँ मसँगै बस्छ हजुर बाबु नानीहरू कति कति क्लासमा पढ्छ म चाहिँ 8मा म चाहिँ 6मा बाबु नानीहरूको दुवैजनाको लागि इन्ट्रान्स एक्जाम हुन्छ ऊ चाहिँ कति क्लासमा पढ्यो ऊ त युकेजी हजुर उसको लागि चाहिँ इन्ट्रान्स एक्जाम पर्दैन बाबु नानीको इन्ट्रान्स एक्जाम चाहिँ भोलि बिहान गरिदिँदा हुन्छ म्याम हुन्छ बाबु स्कुल मन पर्यो मन पर्यो अनि बाबु नानीहरूलाई राम्रो लाग्यो उहाँ अगाडिको म्यामहरूलाई 10 बजे इन्ट्रान्स एक्जामको लागि आउँछु भनेको छु हजुरहरू 11 बजे आइदिन्छ न हस् हस् हजुर नमस्ते